साथीहरू, माविको लाइसेन्सको इक्जाम अब नजिक आउँदैछ। यसमा केही नमुना वैकल्पिक प्रश्नहरू लिएर आएको छु। यसमा मैले केही प्रश्न गर्छु र तपाईहरुले एन्सर दिने प्रयास गर्नुहोला र अन्त्यमा मैले उत्तर पनि भनिदिनेछु र मेरो उत्तर र तपाईको उत्तर भिडाउनु होला। अब लागिहालौं। प्रश्न नम्बर 1 मा छ, प्राचीन कालमा नेपालमा कति प्रकारका शिक्षा व्यवस्था प्रचलनमा थिए? भन्नुस्। 2 3 4 5। यसको एन्सर हो 2 प्रकार है साथीहरू। प्रश्न नम्बर 2, प्राचीन कालीन गुरुकुल र वैदिक शिक्षालाई अर्को के नामले चिनिन्थ्यो? बौद्ध शिक्षा, गुरुकुल शिक्षा, संस्कृत शिक्षा, परम्परागत शिक्षा। बौद्ध शिक्षा है। हैन, बौद्ध शिक्षा तपाईले भन्नु होला हैन। यसको एन्सर हो ग, संस्कृत शिक्षा। प्रश्न नम्बर 3, बुद्ध धर्मबाट अनुप्राणित शिक्षालाई के भनिन्थ्यो? भिक्षु शिक्षा, बौद्ध शिक्षा, गुरुकुल शिक्षा, मदरसा शिक्षा। भन्नुस् एन्सर। यसको बौद्ध शिक्षा है, ख। प्रश्न नम्बर 4 मा जाउँ। आधुनिक शिक्षा प्रणालीको सुरुवातसम्म सञ्चालित प्राचीनकालीन शिक्षा व्यवस्था कुन हो? बौद्ध, परम्परागत, गुरुकुल, संस्कृत। ल भन्नुस्। र यसको एन्सर हो गुरुकुल। प्रश्न नम्बर 5, वर्णाश्रम व्यवस्थामा मानिसको आयुलाई 100 वर्ष मानि कति आश्रममा विभाजन गरिएको थियो? सजिलै छ, मिलाउनुहुन्छ। ल भन्नुस्। 3 4 5 6 4। यसको एन्सर 4 हो है। वैदिक कालमा वेदको अध्ययन गरी सन्यास लिने महिलालाई के भनिन्थ्यो? यो पनि सजिलै छ, पण्डितनी, सद्ववधू, ब्रह्मवादिनी, वेदविज्ञता। ल भन्नुस् एन्सर। र यसको एन्सर हो ग, ब्रह्मवादिनी। प्रश्न नम्बर 7 मा जाउँ। वैदिक कालमा वेदको अध्ययन गरी गृहस्थाश्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? वेदविज्ञता, पण्डितनी, ब्रह्मवादिनी, सद्ववधू। भन्नुस्। र यसको एन्सर हो घ, सद्ववधू। प्रश्न नम्बर 8 मा जाउँ। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने निकायलाई के भनिन्थ्यो? सजिलै छ यो पनि, इस्तिहार, अग्रहार, प्रतिहार, प्रहार। र यसको एन्सर हो ख, अग्रहार, किनकि शिक्षालाई चाहिँ अग्रभागमा हेरिन्थ्यो, त्यसकारण यो अग्रहार भएको हो। प्रश्न नम्बर 9 मा जाउँ। शिक्षण संस्थालाई शैव, वैष्णव र बौद्ध सम्प्रदायमा वर्गीकरण गरी शिक्षा दिने चलन कसले चलाएका हुन्? लिच्छवी राजा अंशुवर्मा, मानदेव, शिवदेव, जयदेव। भन्नुस्। र यसको एन्सर हो क, लिच्छवी राजा अंशुवर्मा है। प्रश्न नम्बर 10, हिन्दू र बौद्ध धर्ममा समान आस्था राख्ने लिच्छवी राजा को हुन्? यो सजिलै छ। प्रश्न नम्बर 9 र 10 को एन्सर एउटै नै हो, तर यसमा केही थप एकजना व्यक्तिको पनि नाम लेखेको छ यसमा, राजाको नाम। ल भन्नुस्। क, अंशुवर्मा र शिवदेव, ख, मानदेव र शिवदेव, ग, अंशुवर्मा र मानदेव, घ, अंशुवर्मा र जयदेव। र यसको एन्सर हो ग, अंशुवर्मा र मानदेव। प्रश्न नम्बर 11, वैदिक कालमा विद्यार्थीहरूले स्नातक उपाधि कसरी हासिल गर्थे? गुरुलाई सन्तुष्ट बनाएर, गुरुको अगाडि आफ्नो साथीलाई शास्त्रद्वारा हराएर, विद्वानहरूको विद्वत सभालाई आफूले आर्जन गरेको ज्ञान शिलछोलाभ र शास्त्रार्थले सन्तोष गराएर, माथिका सबै। ल 11 को भन्नुस्। र 11 को एन्सर ग है साथीहरू। प्रश्न नम्बर 12, लिच्छवी कालमा शिक्षा प्रदान गर्ने कार्यलाई राज्यले कसरी लिन्थ्यो? अनिवार्य, ऐच्छिक, बाध्यात्मक र अन्य। र यो चाहिँ यसको एन्सर हो ऐच्छिक कार्य। लिच्छवी र मल्ल कालमा शिक्षाको माध्यम भाषा कुन थियो? मातृभाषा, नेपाली भाषा, संस्कृत भाषा र खस भाषा। लिच्छवी कालमा चाहिँ यसको भाषा चाहिँ संस्कृत थियो। प्रश्न नम्बर 14 मा जाउँ। शिक्षाका नाममा इसाई धर्मको प्रचार गर्ने ग्रोभर डोरबिल र उनका सहयोगीहरूलाई देश निकाला गर्ने राजा को हुन् भनेछ? यसमा तपाईँको अप्सन छ प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, यक्ष मल्ल, अभय मल्ल। भन्नुहोस् एन्सर। 14 को एन्सर हो ख, सिद्धिनरसिंह मल्ल। यसको एन्सर चाहिँ अन्यत्र अभय मल्ल लेखेको पनि पाइन्छ, तपाईँले यसलाई भेरिफाई गर्नुहोला। प्रश्न नम्बर 15 मा जाउँ। कुन राजाले शिक्षालाई धर्मबाट अलग गरेका थिए? कुन राजाले शिक्षालाई धर्मबाट अलग गरेका थिए? अंशुवर्मा, प्रताप मल्ल, सिद्धिनरसिंह मल्ल, यक्ष मल्ल। क्वेसन नम्बर 15 को।
र यसको एन्सर हो सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 16 दरबार स्कुलको स्थापना कहिले भएको थियो? यो त सबैले मिलाउनुहुन्छ। विक्रमसम्म 1910 भाद्र 7, विक्रमसम्म 1910 असोज 27, विक्रमसम्म 1910 कार्तिक 27, विक्रमसम्म 1910 मङ्सिर 10 र यसको एन्सर हो ख विक्रमसम्म 1910 असोज 27 गते। प्रश्न नम्बर 17 स्थापना कालमा दरबार स्कुलको प्रधानाध्यापक मी केनिङ थिए भने सुपरिवेक्षक को थिए? यो चाहिँ अलि जटिल क्वेसन हो। मे केनिङ स्वयं, बटुकृष्ण मैत्रेय, मी रोस, जनरल बबरजङ्ग राणा र यसको एन्सर हो ग मी रोस भन्ने हो। प्रश्न नम्बर 18 राणाकालमा सबभन्दा बढी भाषा पाठशाला तलका मध्ये कसको पालामा खोलिएको थियो? देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर, मोहन शमशेर र यसको एन्सर हो देव शमशेर। प्रश्न नम्बर 19 शैक्षिक दृष्टिले अन्धकारको युग मानिने राणाकालमा कुन प्रधानमन्त्रीलाई स्कुलका पिता भनिन्छ? देव शमशेर, चन्द्र शमशेर, पद्म शमशेर, जङ्गबहादुर र यसको एन्सर हो क देव शमशेर। प्रश्न नम्बर 20 सबले इलम सिकी विद्या बढी पढी जान्ने भई अरूलाई हाँकी होस्ते भन्ने हुन चाहनुपर्छ? यो भनाइ कसको हो? जय पृथ्वीबहादुर सिंह, चन्द्र शमशेर, पृथ्वीनारायण शाह, पृथ्वी विक्रम शाह। जय पृथ्वीबहादुर सिंह हो। त्यस्तै प्रश्न नम्बर 21 मा जाउँ। कलेज खोल्नाले परिणाममा नेपालका राणाहरूको असल होला भन्ने म त देख्दैन। यो कसको भनाइ हो? देव शमशेर, चन्द्र शमशेर, वीर शमशेर, पद्म शमशेर र यस्ता यो जति पनि अलिकति नेगेटिभ कुराहरू गर्ने छन् नि राणाकालमा चन्द्र शमशेर काम चाहिँ यिनले राम्रो गरेका छन्, तर यिनले जुन अभिव्यक्ति दिन्थे नि त्यो चाहिँ नराम्रो अभिव्यक्ति, नेगेटिभ अर्थ लाग्ने दिन्थे। त्यसकारण यो ख चन्द्र शमशेर। प्रश्न नम्बर 22 लासामा काम गर्ने नेपालीहरूलाई चिनिया तथा तिब्बती भाषा सिकाउने 2 जना शिक्षक नेपाल सरकारको तर्फबाट नियुक्ति गर्ने व्यवस्था कसको पालामा भएको हो? जङ्गबहादुर, चन्द्र शमशेर, देव शमशेर, वीर शमशेर र यसको एन्सर हो क जङ्गबहादुर। प्रश्न नम्बर 23 आफ्ना सैनिक जवान टुहुरा बच्चाहरूलाई राष्ट्रको तर्फबाट सैनिक शिक्षा दिने र सैनिक सेवामा भर्ती गर्ने कार्य कसबाट भएको थियो? श्री 3 जङ्गबहादुर राणा, श्री 5 महेन्द्र वीर विक्रम शाह, श्री 5 पृथ्वी वीर विक्रम शाह, श्री 5 पृथ्वीनारायण शाह 23 को र यसको एन्सर हो पृथ्वीनारायण शाह घ अप्सन। प्रश्न नम्बर 24 मा जाउँ। संस्कृत मृत भाषा भइसकेको छ, यो भनाइ कसको हो? युद्ध शमशेर, चन्द्र शमशेर, भीम शमशेर, पद्म शमशेर र यसको एन्सर हो पद्म शमशेर। प्रश्न नम्बर 25 शिक्षा विभागको स्थापना कहिले भएको हो र यसका प्रथम महानिर्देशक डाइरेक्टर जनरल को थिए? विक्रमसम्म 1915 बबरजङ्ग राणा, विक्रमसम्म 1915 केदार नरसिंह, विक्रमसम्म 1932 बमबहादुर राणा, माथिका कुनै पनि होइनन्। ल भन्नुहोस् एन्सर। र यस 25 को एन्सर हो क बबरजङ्ग राणा हुन् 1915। प्रश्न नम्बर 26 मा जाउँ। विक्रमसम्म 1915 मा स्थापना भएको शिक्षा विभाग विक्रमसम्म 2028 मा खारेज गरिएकोमा पुनः कहिलेदेखि शिक्षा विभागको स्थापना गरिएको हो? 48, 2056, 2058, 2063 कहिलेबाट? ल भन्नुहोस्। र 26 को एन्सर चाहिँ 2056 अप्सन ख है साथीहरू। प्रश्न नम्बर 27 मा जाउँ। विक्रमसम्म 1931 सालदेखि निजी खर्चमा राजेश्वरी घाटमा जितगङ्गाले सञ्चालन गरेको संस्कृत पाठशाला र 1927 मा खोलिएको नारायणहिटी संस्कृत पाठशालाका छात्र समेत राखी रानीपोखरीको पाठशाला सञ्चालन कहिलेदेखि गरिएको थियो? यो क्वेसन अलि जटिल क्वेसन हो। विक्रमसम्म 1932, विक्रमसम्म 1934, विक्रमसम्म 1936, विक्रमसम्म 1938 र यसको एन्सर हो ख 1934।
प्रश्न नम्बर 28 मा जाउँ। नेपाल बाहिर विदेशमा सर्वप्रथम नेपाली भाषाको पाठशाला कहाँ खोलिएको थियो? भारत, बेलायत, तिब्बतको लासा, भारतको बनारस। र यसको एन्सर हो ग, तिब्बतको लासा। यसमा चाहिँ यो तिब्बत अघि पनि माथि तिब्बत आयो, यहाँ पनि तिब्बत आयो। किन भन्दाखेरि तिब्बतमा बुद्धिस्टहरू पहिले धेरै हुन्थे त्यो समयमा, राणाकालमा। र बुद्धिस्टहरूले चाहिँ अलि बढी अध्ययन गर्ने भएको हुनाले चाहिँ पाठशाला शिक्षा सम्बन्धी काम चाहिँ यो तिब्बततिर बढी हुने गर्थ्यो। त्यसरी चाहिँ तपाईँले अलिकति लजिक लगाएर यस्ता क्वेसनहरूको तपाईँले तिब्बत लगाइँदा हुन्छ। प्रश्न नम्बर 29। नेपालको राष्ट्रिय शिक्षाको स्वरूप र भावी दिशा बारे ऐतिहासिक छलफल सर्वप्रथम कहिले र कसको पालामा भएको थियो? विक्रम सम्वत 1990 जङ्गबहादुर, विक्रम सम्वत 1934 रणदेव सिंह, विक्रम सम्वत 1942 भीम शमशेर र विक्रम सम्वत 1955 बबरजङ्ग थापा। र यो अघि माथि भन्ने चाहिँ 1934 भनेर अघि भनिसकेको छ, त्यसकारण 1934 मा रणदेव सिंह थिए। यसको एन्सर ख हुन्छ। प्रश्न नम्बर 30 मा जाउँ। दिङलामा गुरु षडानन्दले संस्कृत पाठशाला खोल्नु अघि पूर्वी नेपालका मानिसहरू संस्कृत शिक्षा लिन कुन ठाउँमा जाने गर्दथे? इलामको करथोक र जनकपुरको मटिहानी, भारतको बनारस, नेपाल खाल्डो, भारतको पटना। 30 नम्बरको एन्सर भन्नु साथीहरू, यो तपाईँले जानेकै हुनुपर्छ। यो 30 को चाहिँ तपाईँको क है। इलामको करथोक र जनकपुरको मटिहानी भन्ने ठाउँमा चाहिँ यिनीहरूले संस्कृत शिक्षा लिन जान्थे। प्रश्न नम्बर 31 मा जाउँ। भोजपुर जिल्लाको दिङला बालगुरु षडानन्द अधिकारीले संस्कृत पाठशालाको स्थापना गरी विद्यार्थीका लागि पठन पाठन, आवास, भोजन र कपडाको व्यवस्था गर्न 450 मुरी अन्न उत्पादन हुने जग्गाको व्यवस्था कहिले गरेका थिए? यो क्वेसन पहिले पनि आइसकेको छ। विक्रम सम्वत 1915, विक्रम सम्वत 1920, विक्रम सम्वत 1923, विक्रम सम्वत 1932। भन्नु साथीहरू यसको एन्सर के हुनसक्छ? र यसको एन्सर हो विक्रम सम्वत 1932 ग अप्सन। क्वेसन नम्बर 32 मा जाउँ। अङ्ग्रेजी पढाउने प्रथम नेपाली शिक्षक को हुन्? रुद्रराज पाण्डे, बुद्धिमान सिंह, गरुडध्वज राणा, ज्वाला सिंह हिमाल। यो त तपाईँहरूलाई थाहा हुनैपर्छ र यो इम्पोर्टेन्ट क्वेसन हो यो। र यसको एन्सर हो रुद्रराज पाण्डे। 33। प्रश्न नम्बर 33 मा जाउँ। रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1932, विक्रम सम्वत 1924, विक्रम सम्वत 1933, विक्रम सम्वत 1934। भन्नु साथीहरू। र यसको एन्सर हो विक्रम सम्वत 1934 ग अप्सन। प्रश्न नम्बर 34 मा जाउँ। जङ्गबहादुरका छोरा जनरल जेठजङले विक्रम सम्वत 1931 मा स्थापना गरेको राजेश्वरी संस्कृत पाठशालाको पण्डितमा सर्वप्रथम कसलाई नियुक्ति गरेका थिए? यो पनि त्यति जटिल क्वेसन नै हो, यस्तो अब अलि डिपमा छ। विष्णुहरि पण्डित, नीलदेव पण्डित, लोकराज पण्डित, वाचस्पति पण्डित। र यसको एन्सर हो विष्णुहरि पण्डित। प्रश्न नम्बर 35 मा जाउँ। नारायणी दरबार पहिलो संस्कृत स्कुल कति सालमा खोलिएको थियो? यो पनि एकचोटि आइसकेको क्वेसन हो। विक्रम सम्वत 1923, विक्रम सम्वत 1925, विक्रम सम्वत 1927, विक्रम सम्वत 1929। र यसको एन्सर हो विक्रम सम्वत 1927। प्रश्न नम्बर 36। जाँच पाँच अड्डाको स्थापना कहिले भएको र यसको प्रमुख को थिए? विक्रम सम्वत 1967 र प्रमुख लोकराज, विक्रम सम्वत 1980 र प्रमुख धनराज, विक्रम सम्वत 1990 र प्रमुख रघुवीर, विक्रम सम्वत 2001 र प्रमुख नरेन्द्र विक्रम मल्ल। र यसको एन्सर हो 36 को क एन्सर। यस्ता यो राणाकालीन जति पनि मिति आउँछन् यसमा एक्ज्याक्ट छैन, जस्तो 20, 25 यस्तो 5 अथवा 0 लास्टमा आउने छैन। जस्तै 33 हुन सक्यो, 32 हुन सक्यो, 34 हुन सक्यो, हैन, 46, 56, 67 यस्तो यस्तो नम्बरहरू छ। यो ठ्याक्कै 20, 25, 20, 30, 40, 50 अथवा 25, 35, 45 यस्तो नम्बर छैन है।
तपाईँले यसमा लजिक लगाएर यस्तो नम्बरहरू विचार गर्नु होला। अब आएन भने अप्सनमा हेर्नुहोस्, जस्तो यो 36 को अप्सनमा चाहिँ ख र ग हुँदै हुन्न, किनकि लास्टमा 90 आयो, 80 आयो। अब क र घमा एउटा हुन सक्ने भयो, त्यस कारण अप्सनलाई यसरी तपाईँले काटछाँट गर्न सक्नुहुन्छ। ठ्याक्क भाग जाने चाहिँ छैन भन्न खोजेको, 5 र 10 जस्तो हुन्छ नि, यस्तो छैन। र प्रश्न 36 मा जाउँ। नेपालको पहिलो कलेज कुन हो? यो त अब भन्नै नपर्ला, त्रिचन्द्र क्याम्पस हो। प्रश्न 38, नेपालका सर्वप्रथम शिक्षा विभागको स्थापना कहिले भएको थियो? यो पनि सजिलै क्वेसनभित्र पर्छ, त्यसकारण मैले अप्सन पनि लाएन, 1915 मै हो। 39, नेपालीहरूले विक्रमसँग 1990 भन्दा अगाडि एसएलसी परीक्षा तलका मध्ये कुन कुन स्थानबाट दिनुपर्ने व्याख्या थियो? पटना, शिलोङ र वाराणसी, बम्बई, दिल्ली र कोलकाता, दिल्ली, पटना र बम्बई, कुनै पनि होइन। 39 को यो कटना के अरे क नै हो अप्सन। पटना जान्थे धेरै जस्तो नेपालीहरू, र वाराणसी पनि जाने गर्दथे, शिलोङ पनि केही जाने गर्थे, धेरै जस्तो पटना र वाराणसी जान्थे। त्यसकारण 39 को क एन्सर। 40 मा जाउँ। नेपालको एसएलसी बोर्ड स्थापना कालमा सम्बन्धित विश्वविद्यालय तलका मध्ये कुन थियो? वाराणसी विश्वविद्यालय, पटना विश्वविद्यालय, गोरखपुर विश्वविद्यालय, कोलकाता विश्वविद्यालय। अघि पनि भन्यो धेरै जस्तो व्यक्तिहरू चाहिँ पटनामा जान्थे, त्यसकारण पटना विश्वविद्यालय हो। प्रश्न नम्बर 41, दरबार स्कुलमा राणा परिवारका सदस्यहरूले मात्र पढ्न पाउने व्यवस्था कहिलेसम्म थियो? विक्रमसँग 1938, विक्रमसँग 1942, विक्रमसँग 1945, विक्रमसँग 1948। अघि मैले भने यो ग अप्सन हुँदैन, किनकि लास्टमा 5 आएको छ, लास्टमा 5 र 0 आउने अप्सन हुँदैन। यो राणाकालीनमा यस्तो मितिहरूमा चाहिँ कुनै पनि काम गरिरहेको छैन। तपाईँको यसको अप्सन हुन्छ 1942, ख अप्सन। क्वेसन नम्बर 42 मा जाउँ। दुनियाँका छोराले पढ्ने पाठशाला चाहिन्छ, यो भने कसको? यो पनि महत्त्वपूर्ण क्वेसन हो। देव शमशेर, चन्द्र शमशेर, जय पृथ्वीबहादुर सिंह, रणदीप। र यसको एन्सर हो रणदीप। 43 मा जाउँ। विक्रम सम्वत 1955 मा 3 धारा पाठशालाले भारतको कुन कलेजसँग सम्बन्ध प्राप्त गरेको थियो? बनारस हिन्दू विश्वविद्यालय, सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय, गभर्नमेन्ट संस्कृत कलेज, देहरादुन संस्कृत कलेज। 43 को एन्सर हुन्छ ग, गभर्नमेन्ट संस्कृत कलेज। प्रश्न नम्बर 44 मा जाउँ। प्रधानमन्त्री वीर शमशेरका पालामा शास्त्रार्थ गराई नाम कहलाइएका पण्डितहरूलाई लगतमा राखिसकेपछि लगतमा नाम चढेका पण्डितहरूलाई के भनिन्थ्यो? नम्बरी पण्डित, महापण्डित, विद्वान पण्डित, राजकीय पण्डित। र 44 को अप्सन क हो, नम्बरी पण्डित। 45 मा जाउँ। वीर पुस्तकालयको स्थापना हुँदा त्यसको पुस्तकालयाध्यक्ष को थिए? यो पनि इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, थाहा होला तपाईँहरूलाई। पण्डित दीननाथ, पण्डित नीलदेव पन्त, पण्डित बिहारीलाल, पण्डित केदारनाथ। र यसको एन्सर हो ग, पण्डित केदारनाथ। प्रश्न नम्बर 46 मा जाउँ। नेपालमा महिला शिक्षाको प्रारम्भ कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यो पनि इम्पोर्टेन्ट क्वेसन हो। रणदेव सिंह, वीर शमशेर, देव शमशेर, धीर शमशेर। र यसको एन्सर हो वीर शमशेर। प्रश्न नम्बर 47 मा जाउँ। दरबार हाइस्कुलमा प्रथम नेपाली जातिका शिक्षक को हुन्? नारायण काजी थेबे, 1945, भीमदत्त पाण्डे, 1942, गणध्वज राणा, 1931, नेत्रविक्रम मल्ल, 2001। र यसको एन्सर हो गणध्वज राणा, 1931। प्रश्न नम्बर 48 मा जाउँ। भारतको कोलकाता गएर कक्षा 10 को अन्त्यमा लिइने इन्ट्रान्स एक्जाम अङ्ग्रेजी माध्यमको परीक्षा पास गर्ने पहिलो नेपाली तलका मध्ये को हुन्? यो पनि इम्पोर्टेन्ट छ। चन्द्र शमशेर, देव शमशेर, पद्म शमशेर, नीलदेव पन्त। र 48 को एन्सर हो पद्म शमशेर।
प्रश्न नम्बर 39मा जाउँ 49मा जाउँ। नेपालमा चक्रपाणीद्वारा रचित नेपालको पहिलो राष्ट्रिय गान श्रीमान गम्भीर कहिलेदेखि गाउन थालिएको हो? विक्रम सम्वत 1980 वैशाख 1, 81 वैशाख 1, 82 वैशाख 1, 83 वैशाख 1। र यसको एन्सर हो 1980 वैशाख 1। र अन्तिम क्वेसन प्रश्न नम्बर 50। पृथ्वीनारायण शाहका राजपुरोहित को थिए? पृथ्वीनारायण शाहका राजपुरोहित को थिए? अग्निधर पण्डित, रामचन्द्र उपाध्याय, रघुनाथ भट्ट, शक्ति वल्लभ अर्याल। र यो 50 नम्बर क्वेसनको एन्सर चाहिँ साथीहरु तपाईले कमेन्टमा लेख्नुहोस्। अर्को भिडियोमा चाहिँ त्यसको एन्सर हामीले दिनेछौँ, मैले दिनेछु। र हाम्रो यो शिक्षक सेवा अब 1 महिना भन्दा केही बेसी छ। निरन्तर क्वेसन एन्सरको लागि चाहिँ तपाईले हाम्रो मेरो यस च्यानलमा आउन सक्नुहुन्छ, लाइक, शेयर गर्न सक्नुहुन्छ। धन्यवाद।